एकदम बबाल खोला छ हैन। हाम्रोमा चाहिँ यस्तो ठुल्ठुलो खोलाहरू छ। यहाँ चाहिँ फेरि कसैले माछा मारेको छैन। यहाँ ठुल्ठुलो माछाहरू पाइन्छ हैन भाइ? हो त एकदम ठुल्ठुलो माछा पाइन्छ। तर यो खोलामा कुन माछा पाइन्छ भने असला माछा पाइन्छ। असला माछा पाइन्छ। तर यी हेर्न यस्तो लेउ खाइरहेको छ पुरै। यत्रो ठुल्ठुलो माछा छ नि, कम्तीमा नि 1-1 किलोको माछा होला जस्तो लागिरहेको छ। दाइ र मैले अब मार्ने प्लान बनाउँदैछौँ। बाख्रा त्यहीँ चढ्दैछौँ भने चाहिँ 100% हामी माछा मारिन्छ होइन। यस्तो बाटो पनि अप्ठ्यारो छ भने फेरि लास्ट अप्ठ्यारो छ क्या बाटो पनि। लडियो भने सिधै गयो। माछाले खाइदिन्छ हाम्रो मासुहरू। माछा हामी काट्ट केही गरी केही भयो भने त्यहाँ लडियो भने माछा आउँछ कि पुरै हामीलाई तान्नुलाई खानुलाई। माछा पनि पुरै भोकाइराखेको छ नि त होइन। कति दिनदेखि खाएको छैन होला होइन। आम्मामा यहाँनिर चाहिँ माछा ठुल्ठुलो रहेछ ल, हेरौँ त ल। दुवा पनि कस्तो खालको रहेछ होइन, अप्ठ्यारो खालको। यहाँ चाहिँ माछा ठुल्ठुलो छन् होला होइन। तर मार्नै सकिँदैन यस्तो अप्ठ्यारोमा, कसरी मार्नु होइन। हामी चाहिँ अब घरै बाख्रा चढाउँछौँ भने हामी सजिलोमा समाउँछौँ माछा होइन। अब एकदम माछा मारेर होइन एकदम बवाल तरिकाले माछाको सेक्वा बनाएर हामीले भनेको माछा मार्नु सक्यो लाग्छ छैन। हामी चाहिँ खोलामा छौँ होइन। यो खोला चाहिँ पिङमा खोला हो होइन। पिङमा खोला हो एकदम। हामी जाँदैछौँ होइन। खोलामा ओ माई गड, खोलामा जान गाह्रो छ, साह्रो छ। हामी चाहिँ जाँदैछ होइन। त्यही जाँदा छोडेर हामी पहिलोसँग राख्छौँ माछा मार्छौँ हाम्रो के हुन्छ होइन। सायद सोचे जस्तै भइदिएको हुन्थ्यो कहाँ, तर सोचे जस्तो हुन्छ र जिन्दगी हो जिन्दगी। हामी चाहिँ एकदम हिँड्दैछौँ होइन। कहाँ छ माछा भन्छ जहाँ चाहिँ ठुल्ठुलो माछा छ अनि अलिक सजिलो छ मार्नलाई, त्यो मारिहाल्छौँ हामी होइन। निर्मल दाई चाहिँ गर्मी भएर स्विमिङ गर्नको लागि खोला आउनु भएको छ। म पनि आएको छु, हामी दुईजना आएको छौँ। दाई चाहिँ खतरा पौडिन आउँछ होइन। दुवा पनि फेरि ठुलो छ कि मलाई चाहिँ डर लाग्छ। यसो हेर्दा नि हरियो छ दुवा होइन। दाई चाहिँ अब पहिलेदेखि खतरा पौडिनु भएको होइन। मलाई चाहिँ पौडिन आउँदैन, के गर्नु। दाई जाँदै हुनुहुन्छ होइन। म चाहिँ बसिरहेको छु यता। के गर्नु, पौडिन आउँदैन। ल दाई दिनु न, तपाईँ त अनि पहिलेदेखि खतरा पौडिने मान्छे हो नि त। मलाई अलि आउँदैन नि त। आउँछु नि त, म आउँछु एकछिनमा। ओ नाइस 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 नाइस। खतरा आउँदो रहेछ नि त पौडिन त अनि। ओ माई गड, दामी दिनु हुँदो रहेछ नि त। ओ मलाई त आउँदैन यार, दामी दिनु हुँदो रहेछ त नि। अनि मलाई त कहाँ आउँछ यस्तो। ल उल्टी खालको। धमिलो भयो यता यता आउनु बराबर। ओए उल्टी पनि हान्नु हुँदो रहेछ त। ओ माई गड, डेन्जर हुँदो रहेछ ल। उपर जानु त कहाँ दिन्छ, कहाँ गएर छ र? कति मान्छे छ नाच्नु त? सबै गइल
बालक गएछ यो चाहिँ हाम्रो पुल हो खोलाको हैन। ऊ माथि बाख्रा चढ्दै रहेछन्। अब हामी चट्ट यो माथि पुलमा जान्छौँ। पुलबाट पारिपट्टि जान्छौँ बाख्रा भएरमा। हाम्रो पुल बब्बाल खत। हामी चाहिँ पुलमा पुगेको हैन। हाम्रो पुल हो यो चाहिँ हाम्रो अम्फा पुल। ओ माई गड कपाल पनि चिसो छ हैन। भर्खर पौडी खेलेर आएको त्यही चिसो छ। अब एकछिन सुक्छ पनि होला। हामी चाहिँ पुल चढिसक्यौँ हैन। यता चाहिँ खेत छ हैन खोला खेत। एकजना दिदीले त्यहाँ गोरु चराउँदै हुनुहुन्छ। यतापट्टि खोला छ। यो पुल हो। पुलमा हामी यात्रा गर्दैछौँ। ओ माई गड भ्यू त बब्बाल आउँदो रहेछ त खोलाकै भए पनि। वाह दाल चाहिँ छाता फेरि खतरा तरिकाले भिर्नु भइरहेछ होइन। यो हो नि त तरिका। कस्तो गर्मी भएको थियो अघि त होइन। नुहाइदिएको खोलामा पौडी खेलिदिएको कस्तो शीतल भयो होइन। सरर आनन्द भइरहेछ मलाई चाहिँ पुरै। फिल द जोस भने जस्तो जोस आइरहेछ होइन। मलाई नुहाएपछि जोस आउँछ कि फेरि। समस्या चाहिँ त्यही छ के गरौँ कसो गरौँ। यस्तो एकदम फुर्ती तन्दुरुस्त म फ्रेस हुन्छ क्या। यो चाहिँ हाम्रो खोला हो। यो खोला तरेर अगाडि जान्छौँ हामी। यो बाटो माथि जान्छौँ। ऊ माथि बाख्रा चढ्दैछन्। हामीले धेरै माथिबाट बाख्रा चराउन ल्याएको आज खोलामा। दाइले के भन्दै हुन्छ? दाइ के पो भन्नुभयो? दाइ लजाउनु भयो फेरि। अघि चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। त्यस्तो लजाउने नगर्नु न हो। जाउँ हामी अब बिस्तारै। नुहाइहाल्यो पौडी पनि खेल्यो माछा पनि समाएको समय भयो आज। बाख्राले माछा समाउन दिएनन्। बाख्रा गइहाल्यो माथि पुगे भरे मकै खाइदिन्छ र गाली खाइन्छ। गाली खानु मकैबारीमा बाख्राले गऱ्याम पार्यो भने त अनि आज कुनै दिन हामी बब्बाल माछा मार्ने हो। धेरैजना आएर हामीले माछा पत्ता लगाइसक्यौँ क्या। हामीले माछा पत्ता नलाइ त के त्यत्तिकै होइन। माछा पत्ता लगाइयो होइन। अब चट्टसँगले एक दिन हामी आउँछौँ। हामी 4-5 जना हाम्रो ग्याङ आउँछ। अनि त्यो माछालाई हामीले सबैलाई निकाल्छौँ। निकालिसकेर त्यसलाई त्यो तेलमा तारेर होइन यहीँ बसेर हामी खान्छौँ कुनै दिन। माछा पौडिन आउँदैन रहेछ कि। माछा पौडिन आउँदैन रहेछ। उहाँ सरले सिकाइदिनु भएको माछालाई पौडिन यसरी पौडी अब केटा हो भनेर। दही खतरा जान्दा मलाई नि सिकाइदिनु भयो। आएको थिएन डुब्थेँ होला म। हल्का सिकाइदिनु भयो। यस्तै छ है त हाम्रो पारा। भान्जी नमस्ते गर मामालाई। नमस्ते गर त। हो भाग्यमानी हुनु अनि सलाम गर। सलाम खै सलाम हो त्यो के हो यो डान्स हो? नाचेको गीतै बजेको छैन त अनि। गीत नबजी नि नाच्छौ? यो चाहिँ हाम्रो खतरा खालको बाख्रो हो होइन। यो बाख्राले चाह्यो भने 5वटा पाठा पाउन नि सक्छ। तर अहिले चाहेन र 2टा मात्र पाएको छ होइन। त्यही पनि आमामा पुरै बाजा बजाइरहेछ नि दाइराले। ओइ बाख्रा घर जाँदैनस्? आऊ ए हामी अगाडि हिँडेपछि फेरि बाख्राहरू पछि आउँछन् कि। यस्तो ज्ञानीहरू छन्। यो चाहिँ हाम्रो खसी हो होइन। यो चाहिँ 50,000 पर्छ हाम्रो गाउँतिर भनेर भन्न नमिल्ने। जे होस् गतिलो छ मृगको कलरको।